नेपालको भूगोल अन्तर्गत पर्वतारोहण सम्बन्धी विविध शीर्षकमा अध्ययन गरौँ। विश्वको भूभागमध्ये करिब 12% भूभाग पर्वतीय क्षेत्रले ढाकेको छ। जेठी बहुरानी हिमाल गुराँस हिमाल हिमश्रृङ्खलामा पर्छ। नेपालमा विश्वको सर्वोच्च शिखर सगरमाथाका साथै विश्वका 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरू छन्। सन् 1949 देखि नेपाल पर्वतारोहण कार्यका लागि खुलेको हो। सबैभन्दा पहिलो आरोहण प्रयास गरिएको हिमाल अन्नपूर्ण हिमाल हो। नेपालमा 8000 मिटरभन्दा अग्ला शिखरको आरोहण सन् 1950मा अन्नपूर्ण प्रथम हिमालको आरोहणबाट सुरु भएको हो। सिङ्गलिला पर्वत मेची अञ्चलको ताप्लेजुङ जिल्लामा पर्छ। मुकुटचुरेन हिमाल धौलागिरी अञ्चलमा पर्छ। गौरीशङ्कर हिमाललाई पाथिभरा हिमाल पनि भनिन्छ। विश्वको सबैभन्दा लामो पदयात्रा मार्ग ग्रेट हिमालयन ट्रेल हो। नेपालका 8000 मिटरभन्दा अग्ला हिमश्रृङ्खलाहरू कञ्चनजङ्घा सगरमाथा 8848.86 भइ नै हाल्यो। खम्बुवा महानगरमा पर्छ। सगरमाथा सोलुखुम्बु जिल्लामा। कञ्चनजङ्घा 8586 कञ्चनजङ्घा ताप्लेजुङ जिल्लामा। लोथसे 8516 खुम्बु वा महालङ्गुरमै पर्छ, सोलुखुम्बु जिल्लामै। मकालु 8473 कुम्भकर्ण पुरानो नाम जन्नु हिमाल सङ्खुवासभामा। चोइउ 8201 महालङ्गुर सोलुखुम्बुमा। धौलागिरी 8167 धौलागिरी हिमश्रृङ्खलामा म्याग्दी र मुस्ताङ जिल्लामा अवस्थित। मनासलु गणेश हिमाल हिमश्रृङ्खलामा 8163 मिटर अग्लो गोर्खा जिल्लामा। अन्नपूर्ण कास्की जिल्लामा 8091 मिटर। विश्वका 8000 मिटरभन्दा अग्ला सबै हिमालहरूको दृश्यावलोकन गर्न सकिने विश्वको एकमात्र पदमार्ग ग्रेट हिमालयन ट्रेलको कुल लम्बाइ 4500 किलोमिटर रहेको छ। विक्रम सम्वत 2069 जेठ 6 गते 11 र 14 गते गरी 8 दिनमा 3 पटक सगरमाथाको आरोहण गर्ने विश्व कीर्तिमान कायम गर्ने व्यक्ति नेपालका सोलु निवासी कामी शेर्पा हुन्। नेसनल जोग्राफीले अन्नपूर्ण पुस्तकलाई साहसिक तथा पर्वतारोहण सम्बन्धी 100वटा पुस्तकको सूचीमा यसलाई उत्कृष्ट 10 पुस्तकभित्र राखेको छ। आरोहणका क्रममा धेरैजनाले ज्यान गुमाएकाले मनासलु हिमाललाई किलर माउन्टेन भनिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पहिलोपटक मानव पाइला पुगेको दिन मे 29लाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसका रूपमा मनाइन्छ। सन् 2013 मे 29मा 6औँ अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइयो। सगरमाथा आरोहण गर्ने क्रममा चौथो शिविरलाई द डेथ जोन पनि भनिन्छ। सगरमाथा आरोहण गर्ने क्रममा चौथो शिविरलाई द डेथ जोन पनि भनिन्छ। सगरमाथाको चुचुरोमा मानव पाइला परेको 50 वर्ष पुगेको उपलक्ष्यमा नेपालमा सगरमाथा स्वर्ण महोत्सव विक्रम 2060 10 जेठ 10 देखि 17 गते 2003 24 मे 24 देखि 31 सम्म मनाइयो। सगरमाथा 27 डिग्री 59 मिनट उत्तरी अक्षांश र 86 डिग्री 55 मिनट पूर्वी देशान्तरमा पर्छ। सगरमाथाको चुचुरोमा सबैभन्दा पहिले पुग्ने व्यक्ति तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी हुन्। सगरमाथा आरोहण गर्ने प्रथम महिला जापानकी जुनको ताइबेई हुन्। उनी सन् 1975 मे 16मा सगरमाथाको शिखरमा पुगेकी थिइन्। नेपाल सरकारले सगरमाथा आरोहण गर्न कम्तीमा 16 वर्ष पुगेको हुनुपर्ने नियम बनाएको छ। सगरमाथा आरोहण गर्ने अमेरिकी अपाङ्गता व्यक्ति प्रोटम ह्युटयाकर हुन्। सगरमाथाको नाम माउन्ट एभरेस्ट राख्नुअघि 15औँ चुलीका नामले चिनिन्थ्यो। तिब्बती भाषामा सगरमाथालाई झोमोलोगमा भनिन्छ। माउन्ट एभरेस्टलाई सगरमाथा भनी नेपालीमा नामाकरण गर्ने व्यक्ति स्वर्गीय बाबुराम आचार्य हुन्। सगरमाथाको द्वार भनेर नाम्ची बजारलाई चिनिन्छ। सगरमाथा आरोहण गर्ने प्रथम नेपाली महिला पासाङ लामु शेर्पा
वैशाख 10, 2050, 1993, अप्रिल 22मा सगरमाथाको चुचुरोमा पुगेकी थिइन्। सगरमाथाको शिखरमा सर्वाधिक 21औं पटक आरोहण गर्ने व्यक्ति आक्पा शेर्पा हुन्। सगरमाथाको चुचुरोमा पुग्ने विश्वका प्रथम पत्रकार स्टाइन एसिम नर्वेजियन हुन्। सगरमाथाको चुचुरोमा पुगेर चङ्गा उडाउने पत्रकार एप्टाइन एसिन हुन्। सगरमाथाको चुचुरोमा पुग्ने प्रथम कानुनवेत्ता क्यारोस पिट्राज फ्रान्सिस्को स्पेनका नागरिक हुन्। विश्वको दोस्रो सर्वोच्च शिखर माउन्ट केटु आरोहण गर्ने पहिलो नेपाली जाङ्बु शेर्पा हुन्। सगरमाथाको चुचुरोमा पुग्ने पासाङ लामो 17औं महिला हुन्। सगरमाथा आरोहण गर्ने प्रथम नेपाली अपाङ्गता पर्वतारोही नबाङ शेर्पा हुन्। उत्तरी र दक्षिणी दुवै मोहडाबाट पहिलोपटक सफल आरोहण गर्ने पर्वतारोही जापानका आसु ओकाता हुन्। हिमाल आरोहण गर्न जाँदा अत्यावश्यक पर्ने अक्सिजन सिलिन्डर टिटानियम धातुबाट बनेको हुन्छ। सगरमाथालाई तेस्रो ध्रुव थर्ड पोलको उपनाम दिने व्यक्ति माइकल बर्ग हुन्। सगरमाथा चढ्ने पहिलो नेपाली सैनिक पदम बहादुर तामाङ हुन्। गौरीशङ्कर हिमाल दोलखा जिल्लामा पर्छ। नेपालमा सबैभन्दा बढी पर्वतारोहण मे महिनामा गरिन्छ। सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने एचुरो मिउरा जापान। उनले 80 वर्षको उमेरमा विक्रम 2070 जेठ 9मा सगरमाथाको सफल आरोहण गरेका थिए। यसअघि 76 वर्षको उमेरमा सगरमाथा आरोहण गरी नेपालका मिनबहादुर शेरचनले सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने कीर्तिमान कायम गरेका थिए। सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने महिला तामा कातानाबे जापान हुन्। उनले 73 वर्षको उमेरमा सन् 2012 मे 19 2069 जेठ 6मा सगरमाथाको सफल आरोहण गरेकी थिइन्। यसअघि 63 वर्षको उमेरमा सबैभन्दा बढी उमेरकी महिलाको सगरमाथा आरोहणको आफ्नो कीर्तिमान आफैले भङ्ग गरेकी हुन्। नेपालको तेस्रो अग्लो हिमाल लोत्से हो। धौलागिरी हिमाल म्याग्दी र मुस्ताङ जिल्लामा पर्छ। सगरमाथाको चुचुरोमा ओलम्पिक ज्योति 2065 वैशाख 26मा पुर्याइएको थियो। 5 चुलीहरूको हिमाल भन्नाले कञ्चनजङ्घा हिमाललाई चिनिन्छ। धौलागिरी हिमालमा 6वटा चुचुरा छन्। 6000 मिटरभन्दा बढी उचाइ भएका नेपालका हिमालहरूको सङ्ख्या 1300 जति छ। नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो। नेपालमा राष्ट्रिय विभूतिको नामबाट नामाकरण गरिएका हिमशिखरहरू रत्नाचुली 7126, भ्रिकुटी 6364, मानसैल 6215, पासाङ लामो 7351, पेरी रत्नाचुली पेरी हिमश्रृङ्खलामा पर्छ। भ्रिकुटी दामोदर हिमश्रृङ्खलामा पर्छ। मानशैली कान्जिरोमा पर्छ। पासाङ लामो महालङ्गुरमा पर्छ। यसको अर्को नाम जाम्बा हिमाल पनि हो। डाँफे शैली कान्जिरोवा हिमश्रृङ्खलामा पर्छ। 6103 मिटर अग्लो। अरनिको 6039 मिटर दामोदर हिमालमा पर्छ। हिमश्रृङ्खलामा पर्छ। दामोदर हिमश्रृङ्खलामा नेपालका प्रमुख राजमार्गहरू त्रिभुवन राजपथ भनेको वीरगञ्ज काठमाडौँ। त्रिभुवन राजपथ भारत सरकारको सहयोगमा बनेको। यसको लम्बाइ 159.66 किलोमिटर। सिद्धार्थ राजमार्ग 181 किलोमिटर। सुनौली पोखरा भारतको सहयोगमा। पृथ्वी राजमार्ग नौबिसे पोखरा चीन 173 किलोमिटर। धनगढी डडेलधुरा 140 किलोमिटर अमेरिकी राजमार्ग 112 किलोमिटर। काठमाडौँ कोदारी चीन सरकार। महेन्द्र राजमार्ग 1027 किलोमिटर। मेची महाकाली भारत रुस ब्रिटेन एसियाली विकास ब्याङ्क। कोशी राजमार्ग मोरङ सङ्खुवा सभा बेलायत। मेची राजमार्ग 268 किलोमिटर। झापा ताप्लेजुङ बिपी राजमार्ग 159 किलोमिटर। बनेपा सिन्धुली बर्दिवास जापान सरकार। भानुभक्त आचार्य मार्ग 42 किलोमिटर। डुम्रे बेसी सहर नेपाल सरकार। कर्णाली राजमार्ग 232 किलोमिटर। सुर्खेत जुम्ला चीन नेपाल। कान्ति राजपथ 100 किलोमिटर। ललितपुर हेटौँडा कोरिया। केबल कार 2.8 किलोमिटर। चेरेस मनोकामना डोपलमायर कम्पनी अस्ट्रेलिया। फुलबारी पारवाहन मार्ग 41 किलोमिटर। काँकडभित्ता
फुलबारी पारवाहन मार्ग 41 किलोमिटर काँकडभित्ताबाट बङ्गलादेश भारत सरकार। बाहिरी चक्रपथ 42 किलोमिटर काठमाडौँ उपत्यका। भित्री चक्रपथ 27 किलोमिटर काठमाडौँ उपत्यका चिनले बनाएको। पासाङ लामो मार्ग 117 किलोमिटर काठमाडौँ दुम्चे चिन सरकार। अमरसिंह मार्ग 25 किलोमिटर आबुखैरेनी गोरखा चिन सरकार। नेपालका प्रमुख राजमार्गको नामाकरण विराटनगर धरान भक्ति राजमार्ग, विराटनगर जोगबनी बलभद्र राजमार्ग, जनकपुर माडी सडक, अमरसिंह पथ, बेनी जमसोम भोपी शेरचन मार्ग, पोखरा बागलुङ 73 किलोमिटर सहित थिरबम योगेन्द्रमान मार्ग, काठमाडौँ धुन्चे पासाङ लामो मार्ग, सातो बाटो टिका भैरव लक्ष्मी प्रसाद देवकोटा मार्ग, जनकपुर ढल्केबर जनक मार्ग, धरान धनकोटा मदन भण्डारी मार्ग, लामो साङ्गु रामेछाप पुष्पलाल मार्ग, हिले भोजपुर नारायणमुनि थुलुङ मार्ग, डुम्रे बेसीसर भानुभक्त आचार्य मार्ग, सुनवल परासी टङ्कप्रसाद आचार्य मार्ग, धनगढी डडेलधुरा भीमदत्त मार्ग, मलेखु धादिङ बेसी कालुपाण्डे मार्ग, नारायणघाट मोगलिन मदन आश्रित मार्ग, खोपडे बजाङ जय पृथ्वी बहादुर मार्ग, स्याउले सिलगढी क्याइसिङ मार्ग। महेन्द्र राजमार्ग नेपाली राजमार्गहरू अन्तर्राष्ट्रिय रुट नम्बर प्राप्त गर्ने। महेन्द्र राजमार्ग एसियन हाइवे रुट नम्बर A2, अरनिको राजमार्ग एसियन हाइवे रुट नम्बर A5, त्रिभुवन राजमार्ग एसियन हाइवे रुट नम्बर A5, पृथ्वी राजमार्ग एसियन हाइवे रुट नम्बर A41, काठमाडौँ जनकपुर बिर्ता मोड एसियन हाइवे रुट नम्बर A43, सिद्धार्थ राजमार्ग एसियन हाइवे रुट A48। नेपालमा विभिन्न वस्तुका लागि प्रसिद्ध ठाउँहरू चाकु, टोखा, तोरी, चितवन, तेल, खोकना, दही, भातगाउँले टोपी, भक्तपुर, ताप्के, फलामको, वीरगञ्ज, सुन्तला, पोखरा, गोर्खा, धनकुटा, स्याङ्जा आदि, काठको ठेकी, मकवानपुर, खुकुरी, भोजपुर, चिउरा, टिकनी घोडे, सागर छाला, दैलेख, नली, बागलुङ डोटी, च्याखुरा, बागलुङ गोर्खा, खुवा, ठेचो ललितपुर, राडीपाखी, ओखलढुङ्गा, बागलुङ, गुल्मी, शालिग्राम, कृष्ण गण्डकी, अदुवा, मालनेटा, सल्यान, दुधालु गाई, अछाम, चामल, शिखरबेसी, नुवाकोट, पाङपाथी, पाङगाउँ, परुवा, पाल्पा, मुला, चितलाङ, मकवानपुर, स्याउ, हेलम्बु, मुस्ताङ, जुम्ला, तोरी, चितवन, हात्ती, चितवन, गैँडा, चितवन, गलबन्दी, पस्मिना, कास्की, कफी खेती, गुल्मी, आँपचौर, पाल्पा, स्याङ्जा, कपास, डुम्री खर्क, माटाको भाँडा, भक्तपुर, सनपाट, विराटनगर, उखु, धुनीबेसी धादिङ, अम्बा, धुनीबेसी धादिङ, सुर्ती, चन्द्रगञ्ज, नासपति, फर्पिङ, कपडा, किर्तिपुर, दामजाली, खाडी, दुम्जा, खाना खाने होटल, मुगलिन, हुक्काको नली, बागलुङ, सक्खर, बैतडी, खुकुरी, भोजपुर, अट्राई, चिया, इलाम। नेपालका प्रमुख घाटीहरू चाबुक, ताप्लेजुङ 5976 मिटर, ग्याङ्ला भन्ज्याङ गोर्खा 5375 मिटर, टिङ्कर भन्ज्याङ दालचुला 5258 मिटर, उडाई भन्ज्याङ बजाङ 5207 मिटर, नाम्जा भन्ज्याङ मुगु 4986 मिटर, चाङ्ला भन्ज्याङ हुम्ला 5296 मिटर, पोपटकी भन्ज्याङ सङ्खुवासभा 4200 मिटर, दिप्ताल भन्ज्याङ ताप्लेजुङ, नरा भन्ज्याङ हुम्ला, फुर्बी हच्याङ भन्ज्याङ ताप्लेजुङ, लार्के भन्ज्याङ गोर्खा, नाम्पा भन्ज्याङ सोलखुम्बु, मणि भन्ज्याङ इलाम, ओलाङचुङ गोला ताप्लेजुङ, किमानथाङ सङ्खुवासभा, यारी भन्ज्याङ हुम्ला, रसुवागढी रसुवामा। नेपाल र चीनका प्रमुख व्यापारिक नाकाहरू ओलाञ्चुङ गोला ताप्लेजुङको कोदारी सिन्धुपाल्चोक, यारी हुम्ला, नाम्जा भन्ज्याङ मुगु, किमानथाङका सङ्खुवासभा, लार्के भन्ज्याङ गोर्खा, टिङ्कर भन्ज्याङ दार्चुला। नेपालको सबैभन्दा लामो, अग्लो र सबैभन्दा धेरै। नेपालको सबैभन्दा लामो नदी कर्णाली 507 किलोमिटर, राजमार्ग महेन्द्र राजमार्ग 1027 किलोमिटर, झोलुङ्गे पुल लेगुवा घाट 310 मिटर, पुल कन्काई 703 मिटर, हिमनदी खुम्बु हिमनदी 32 किलोमिटर, झरना यात्रुङ तेह्रथुम 365 मिटर, स्तम्भ अशोक स्तम्भ
नेपालमा सबैभन्दा धेरै धर्मावलम्बी हिन्दू, मातृभाषा नेपाली, विमानस्थल भएको जिल्ला सोलुखुम्बु 4वटा, गजुर भएको मन्दिर कृष्ण मन्दिर पाटन, गुम्बा भएको जिल्ला सोलुखुम्बु, वर्षा हुने ठाउँ पोखरा, धेरै पटक मदन पुरस्कार पाउने सत्यमोहन जोशी 3 पटक, बढी जिल्ला भएको बागमती, बढी अञ्चल भएको अञ्चल बागमती अञ्चल त सिद्धि नै सके, बढी जिल्ला भएको नेपालमा सबैभन्दा अग्लो हिमशिखर सगरमाथा 8848 मिटर छ। होटल उचाइमा रहेको एभरेस्ट भ्यू, अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ 3749, मन्दिर न्याथपोल मन्दिर, ताल तिलिचो ताल 4919 मिटर, विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको, अग्लो स्थानबाट सुरु हुने नदी अरुण, अग्लो दरबार बसन्तपुरको नौतले दरबार, अग्लो स्थानमा रहेको सदरमुकाम सिमीकोट हुम्लाको, अग्लो स्थानमा रहेको बस्ती टाटा गाउँ डोल्पा 5759 मिटर, अग्लो स्थानमा रहेको विमानस्थल स्यानबचे, टावर फुलचोकीको टिभीको टावर। अब नेपालको भूगोल अन्तर्गत नै दिगो विकास, वातावरण, जैव विविधता र जलवायु प्रदूषण सम्बन्धी विषयको अध्ययन गरौँ। दिगो विकास भन्नाले के बुझिन्छ भन्दा भविष्यका पिँढीहरूलाई असर नपार्ने गरी वर्तमानमा विकासका कार्यक्रमहरू सञ्चालन गर्नुलाई दिगो विकास भनिन्छ। बर्न ल्यान्ड कमिसनको गठन कहिले भएको थियो? विक्रम सम्वत 1983। और कमन फ्युचरको अवधारणा कहिले आएको? विक्रम सम्वत 1987 सालमा। दिगो विकासको अवधारणा कहिलेदेखि आत्मसात गरिएको? सन् 1980 देखि। दिगो विकास शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति को हुन्? बाबराबार्ड। नेपालमा दिगो विकास सम्बन्धी नीति कहिलेदेखि लागू गरिएको? 8औं योजनादेखि। नेपालमा दिगो विकास सम्बन्धमा आधारित एजेन्डा 21 कार्यक्रम नेपालको कुन जिल्लामा आधारित छ? दाङ, सुर्खेत र कैलाली जिल्लामा। नेपालमा दिगो विकास कार्यक्रम कहिलेसम्म लागू गरिएको छ? सन् 2016 देखि 2030 सम्म। दिगो विकासको अवधारणा संयुक्त राष्ट्र सङ्घीय महासभाबाट कहिले पारित भएको हो? सन् 2015 सेप्टेम्बर 25। नेपालमा दिगो विकासका कतिवटा लक्ष्यहरू रहेका छन्? 17वटा। उद्देश्यहरू कतिवटा रहेका छन्? 169 वटा। नेपालमा दिगो विकासका कतिवटा सूचकहरू रहेका छन्? 239 वटा। दिगो विकासका लक्ष्यहरू हासिल गर्ने क्रममा नेपालको प्रतिबद्धता सन् 2016 देखि 2030 सम्म गरिबीलाई 6% झार्ने, सांसद र निजामती सेवाको महिला निर्णायक उपस्थिति 40% पुर्याउने, सुशासन सूचकाङ्क 83% 0.83 बाट 2.5% पुर्याउने, जैविक इन्धनको उपयोग 15% कायम राख्ने, वनजङ्गल क्षेत्र 25% पुर्याउने, 45% पुर्याउने, वनजङ्गलको क्षेत्र 45% पुर्याउने, सुरक्षित आवास 60% पुर्याउने, दाउराको प्रयोग 10% झार्ने, विद्युतीय प्रयोग 99 घरधुरीमा पुर्याउने, पूर्व प्राथमिक 90% बालबालिकाहरूको पहुँचमा पुर्याउने, दाउराको प्रयोग कम गर्न 10% झार्ने, आर्थिक, राजनीतिक र सामाजिक सशक्तिकरण 0.60 कायम गर्ने, शिशु मृत्युदर 1% कम न्यून गर्ने, मातृ मृत्युदर 1 लाखमा 70 कायम गर्ने, सुरक्षित प्रसुति सेवा 90% पुर्याउने, कक्षा 8 सम्मको भर्ना दर 95% पुर्याउने, मिलेनियम डेभलपमेन्ट गोल्स संयुक्त राष्ट्र सङ्घले जारी गरेको सन् 2000 मा। पर्यावरण तथा वातावरण इन्भाइरोमेन्ट इकोसिस्टमको शब्द प्रयोग कसले गरेका थिए हुन्? एजी ट्रान्सले सन् 1935 मा। नेपालको औसत तापक्रम वृद्धि दर कति रहेको छ? 0.06%। सम्पूर्ण जैविक र अजैविक वस्तुहरूको सामूहिक अन्तर्सम्बन्धलाई के भनिन्छ? वातावरण। सम्पूर्ण जैविक र अजैविक वस्तुहरूको सामूहिक अन्तर्सम्बन्धलाई वातावरण भनिन्छ। वातावरण संरक्षण ऐन 2076 कहिले प्रमाणीकरण भएको हो? 2076 असोज 24 गते। 2076 असोज 24 गते। इन्भाइरोमेन्ट शब्द कुन भाषाबाट आएको हो? ग्रिक भाषा। इन्भाइरोमेन्टको शाब्दिक अर्थ के हुन्छ?
इन्भाइरोन्मेन्ट लेयर वायुको तह। इकोलोजी शब्द कुन भाषाबाट आएको हो? ग्रीक भाषा। वातावरण सम्बन्धी पहिलो सम्मेलन कुन थियो? स्टकहोल्म कन्फरेन्स। स्टकहोल्म कन्फरेन्स कहिले आयोजना गरिएको हो? सन् 1972 जुन 5 मा आयोजना गरिएको। सन् 1974 मा मनाइएको विश्व वातावरणको मुख्य नारा के थियो? एकमात्र पृथ्वी। विश्व वातावरण दिवसको आयोजना कसले गर्छ? संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम UNEP। UNEP को पूरा रूप युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राम। विश्व वातावरण दिवस कहिले मनाइन्छ? हरेक वर्ष जुन 5 तारिकमा। UNEP को स्थापना कहिले भएको हो? सन् 1972। संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रमको स्थापना कहिले भएको हो? सन् 1972। UNEP को प्रधान कार्यालय मुख्यालय नैरोबी केन्यामा रहेको छ। वर्ल्ड कन्जर्भेसन स्ट्र्याटेजीको स्थापना कहिले गरिएको हो? सन् 1989। चिपको आन्दोलन कसले चलाएका थिए? सुन्दरलाल बहुगुणा भारत। एसिड रेनको अवधारणा सर्वप्रथम कसले लागू गरेका हुन्? रबर्ट एङ्गस स्मिथ 1852। एसिड रेनमा कुन तत्त्वको मात्रा बढी हुने गर्छ? सल्फर अक्साइड र नाइट्रोजन अक्साइड। CFC को पूर्ण रूप के हो? क्लोरोफ्लोरोकार्बन। CFC ग्यास। ग्लोबल 500 भनेको के हो? वातावरण संरक्षणको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्तिलाई दिइने पुरस्कार। ग्लोबल 500 पुरस्कारको स्थापना कसले गरेको हो? UNEP 1987। ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? कृष्णकुमार पाण्डे। वातावरण क्षेत्रको नोबेल पुरस्कार कुन पुरस्कारलाई मानिन्छ? गोल्डमेन इन्भाइरोमेन्ट प्राइज। गोल्डमेन इन्भाइरोमेन्ट प्राइजको राशि कति रहेको छ? 2 लाख अमेरिकी डलर। गोल्डमेन इन्भाइरोमेन्ट प्राइजको स्थापना कसले गरेका हुन्? रिचर्ड एन गोल्डमेन र रोदा गोल्डमेन। गुल्यान्ड कन्जर्भेसन अवार्ड पाउने प्रथम नेपाली को हुन्? मुकेश कुमार चालिसे। सन् 1998 फादरको अध्ययन। वातावरण र विकास सम्बन्धी विश्व आयोग ल्यान्ड आयोगको स्थापना कहिले गरिएको थियो? सन् 1983। वातावरण र विकास सम्बन्धी विश्व आयोग ब्रुटल्यान्ड आयोग WCED ले सन् 1987 मा प्रकाशित गरेको प्रतिवेदनलाई के भनिन्छ? आवर कमन फ्युचर। WCED को प्रमुख नीति के हो? विन विन पोलिसी द्वारा वातावरणीय सुधार गरिबी निवारण कार्यक्रमको सञ्चालन। सङ्कटापन्न र लोकोन्मुख वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार विषयक महासन्धिलाई के भनिन्छ? सिटिजको पूरा रूप के हो? कन्जर्भेसन अफ इन्टरनेसनल टेरिटोरिज अफ इन्डाग्रेड स्पेसिस। कुनै पनि वस्तुहरूको क्रय विक्रय हुनुभन्दा अगावै प्रदान गरिएको अन्तर्राष्ट्रिय स्तरको गुणस्तर चिन्ह ट्रेडमार्कलाई के भनिन्छ? ग्रिनपिस मुभमेन्ट। वर्ल्ड एग्रो फरेस्ट्री सेन्टरको पूरा नाम के हो? इन्टरनेसनल सेन्टर फर रिसर्च इन एग्रो फरेस्ट्री ICRAF को स्थापना कहिले भएको? सन् 1978। ICRAF को मूल मुख्यालय केन्याको नाइरोबी सहरमा रहेको। वर्ल्ड फिस सेन्टरको स्थापना कहिले भएको? सन् 1975। WWF को आदर्शतम वाक्य के हो? फर अ लङ प्लानेट। WWF को स्थापना कहिले भएको हो? सन् 1961। WWF को मुख्यालय स्विजरल्यान्डमा। लोगोमा जाइन्ट पान्डा रहेको छ। बायोडाइभर्सिटी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? इटालीको रोममा। IUCN को पूरा रूप के हो? इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचर एन्ड नेचुरल रिसोर्सेस। IUCN
को स्थापना कहिले भएको हो? सन् 1948। मुख्यालय स्विजरल्यान्डमा। इन्टरनेसनल वाटर म्यानेजमेन्ट इन्स्टिच्युटको स्थापना 1985। IWMI को मुख्यालय कोलम्बो, श्रीलङ्का। 365 जनाले संयुक्त रूपमा गायन गरेको वातावरणीय चेतनामूलक गीतको नाम मिलानोपोली। रियो सम्मेलन कहिले आयोजना गरिएको थियो? सन् 1992 जुन 3 देखि 14 सम्म। रियो समिट को मुख्य नारा एकमात्र पृथ्वीको रक्षा गरौँ। जैविक विविधता। जैविक विशेष गरी जीवजन्तु, प्राणी र वनस्पतिमा देखा पर्ने भिन्नतालाई जैविक विविधता भनिन्छ। नेपालमा विश्वका कति प्रतिशत स्तनधारी जातिका प्रजातिहरू पाइन्छन्? 4.5। नेपालमा विश्वका कति प्रतिशत चरा जातिका प्रजाति पाइन्छन्? 9.14। स्तनधारी 4.1, चरा 9.14, पुतली 2.1। नेपालमा कति प्रतिशत पुतलीका प्रजाति पाइन्छन् भन्दा 2.1। विश्वमा प्राप्त हुने कुल वनस्पतिको अनुपातमा नेपालका कति प्रतिशत वनस्पतिहरू पाइन्छन्? 3 प्रकारका। जैविक विविधता कति प्रकारको हुन्छ? 3 प्रकार। वनस्पति 3%। जेनेटिक डाइभर्सिटी वंशानुगत विविधता भनेको के हो? प्राणी र वनस्पतिको आफ्नै जातिमा देखिने फरक। स्पेसिस डाइभर्सिटी प्रजाति विविधता भन्नाले प्रजाति वा प्राणी वा वनस्पति बीचको भिन्नता। इकोसिस्टम डाइभर्सिटी पारिस्थितिक प्रणाली विविधता भन्नाले केलाई जनाउँछ? जीवजन्तुहरूको वासस्थानको विविधता। रामसार कन्जर्भेसन ट्रेडिटी कहिले पारित भएको थियो? 1991। रामसार महासन्धि कहिलेदेखि लागू भएको हो? सन् 1975 को डिसेम्बर 21।